मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, आज आकस्मिक र शून्य समय नरहेको बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, सम्मानीय प्रधानमन्त्रीले बोल्नको लागि समय माग गर्नुभएको छ। म उहाँलाई समय दिन्छु। सम्माननीय सभामुख महोदय, भोलिबाट मित्रराष्ट्र थाइल्यान्डमा मेरो औपचारिक भ्रमण हुँदैछ। कूटनीतिक सम्बन्ध स्थापना भएको 65 वर्षपछि नेपालको प्रधानमन्त्रीको पहिलो पटक औपचारिक भ्रमण हुँदैछ। यसबीचमा यति नजिकको र ट्रान्जिट पोइन्ट जस्तो त्यहीँबाट यता जाने उता जाने भइरहने, तर औपचारिक भ्रमण चाहिँ नभएको त्यस्तो अवस्था रहेछ। त्यसलाई अन्त्य गर्नका लागि यसपटक औपचारिक भ्रमण नेपालको तर्फबाट पहिलो पटक कार्यकारिणी प्रमुखको पहिलो पटक भ्रमण हुँदैछ। यस अर्थमा यो भ्रमण आफैमा महत्त्वपूर्ण हो भन्ने म ठान्दछु। भोलि 19 गते अर्थात् अप्रिल 1 मा मेरो भ्रमण टोली बैङ्ककतर्फ प्रस्थान गर्नेछ। 20 गते हाम्रो औपचारिक भ्रमण सुरु हुन्छ। भ्रमणको क्रममा महामहिम प्रधानमन्त्रीसँग द्विपक्षीय वार्ता हुन्छ। यसपटक पर्यटन र संस्कृतिको सन्दर्भमा 2 वटा समझदारी पत्रमा हस्ताक्षर हुन्छ। 2 प्रधानमन्त्रीको उपस्थितिमा गैर सरकारी क्षेत्रबीच 6 वटा समझदारी पत्रमा हस्ताक्षर हुनेछ। द्विपक्षीय वार्तापछि थाइल्यान्डका प्रधानमन्त्रीसँगै मैले संयुक्त प्रेस ब्रिफिङमा भाग लिनेछु। थाइल्यान्डका नरेशसँगको भेटपछि 1 दिने औपचारिक भ्रमण समाप्त हुनेछ। 21 गते 3 अप्रिल बिहान थाइल्यान्डका प्रतिष्ठित व्यवसायीहरूसँग मेरो भेटघाट र छलफल हुनेछ। दिउँसो एसियन इन्स्टिच्युट अफ टेक्नोलोजीमा मैले सम्बोधन गर्नेछु। साँझ हुने बिमस्टेक शिखर सम्मेलनमा का नेताहरूलाई दिने औपचारिक डिनरमा सहभागी हुनेछु। समयको चाप छ। अधिकांश सदस्य देशका नेताहरू 21 गते मात्र बैङ्कक आइपुग्ने तालिका छ। तर पनि शिखर सम्मेलन लगत्तै बाँकी मुलुकका नेताहरूसँग सम्भव भएसम्म साइडलाइन वार्ताको योजना गरिएको छ। 22 गते हामी बिमस्टेक शिखर सम्मेलनमा सहभागी हुनेछौँ। बिहान मेरिटाइम ट्रान्सपोर्ट कोअपरेसन एग्रिमेन्टमा हुने हस्ताक्षर समारोहमा सहभागी हुनेछु। दिउँसो शिखर सम्मेलनलाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। साँझ दूतावासमा हुने कार्यक्रमसँगै हाम्रो भ्रमणका कार्यक्रम सकिनेछन् र 23 गते हामी स्वदेश फर्किनेछौँ। यस भ्रमणका 2टा उद्देश्य मैले भने, एउटा औपचारिक भ्रमण र अर्को बिमस्टेक शिखर सम्मेलनमा सहभागिता। यसै सन्दर्भमा अरू केही
साइडलाइनका कामहरू हुने मैले यस गरिमामय सदन समक्ष जानकारीका लागि निवेदन गरेको छु। सम्माननीय सभामुख महोदय, गत चैत 15 गते 2वटा राजनीतिक कार्यक्रमबारे प्रशासनलाई जानकारी गराइएको थियो। दुवै कार्यक्रम शान्तिपूर्ण र संवैधानिक दायराभित्रको भनिएको थियो। शान्ति सुव्यवस्था कायम राख्दै विरोध आलोचनाको संवैधानिक अधिकार सुनिश्चित गर्न सरकारले हुन सक्ने अवांछित घटनाप्रति आयोजकहरूलाई सचेत गराएको थियो। यस सम्मानित सदनमा राम्रो उपस्थिति रहेका दलहरूको मूल नेतृत्वमा समाजवादी मोर्चाले काठमाडौँको प्रदर्शनी मार्गमा भव्य सभा गर्यो। आफ्नो धारणा सार्वजनिक गर्यो, सरकारलाई खबरदारी गर्यो, संविधान र व्यवस्थाप्रति आफ्नो प्रतिबद्धता जनायो। शालीन जुलुस सहित भएको त्यस कार्यक्रमका आयोजकहरूलाई धन्यवाद ज्ञापन गर्दछु। हाम्रो संसदीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्ने विधि यस्तै हो भन्ने पनि म ठान्छु। काठमाडौँको 3 कुनेमा अर्को सभाको लागि स्थान दिइएको थियो। त्यस कार्यक्रममा आयोजक को हुन् भन्नेमा केही आशंका र दुविधा समेत थियो। त्यस कार्यक्रमका उद्देश्य जे बताइँदै थियो त्यसमाथि नै आशंकाका आधार थिए। दुविधा यस अर्थमा थियो, त्यसका आयोजक मध्ये केही नाम यस सम्मानित सदनमा उपस्थित दलका नेताहरूको पनि थियो। तर 3 कुनेका आयोजकहरूले पहिले प्रशासनलाई जानकारी गराए अनुसार सभा गरेनन्। उत्तेजक प्रदर्शन र अराजनीतिक नारासहित भिड सलबलाउन थाल्यो। सभा वा मन्तव्य होइन, प्रदर्शनको कथित जनकमान्डर आफैले हाँकेको गाडी प्रहरीमाथि नै चढाउने गरी निषेधित क्षेत्र तोड्न दौडाइयो। भिड नियन्त्रण गर्न प्रशासनले गरेको प्रयासका विरुद्ध प्रहरीमाथि आक्रमण गर्ने, ढुङ्गामुढा गर्ने, प्रहरीको बन्दुक खोज्ने, गुण्डागर्दी गर्ने र कुटपिट गर्ने, लुटपाट गर्ने जस्ता वारदात सुरु गरिए। हुँदाहुँदै निजी व्यक्तिको घर, सार्वजनिक भवन, सञ्चार गृह, पार्टी कार्यालय, औषधि कारखाना र सवारीका साधनमाथि ढुङ्गामुढा गर्ने, तोडफोड गर्ने, आगजनी गर्ने र डिपार्टमेन्टल स्टोरहरू लुटपाट गर्ने जस्ता आपराधिक घटना सुरु गरियो। निजी व्यक्तिको घरमा आगजनी मात्रै गरिएन, मानिसलाई भित्रै थुनेर बाहिरबाट ताला लगाई जिउँदै डढाउने हिंसक आततायी कार्य भयो। अन्तर्राष्ट्रिय विमानस्थलमा आगजनी गर्ने र प्रज्वलनशील पदार्थमा आगो लगाई विस्फोट गराउने आतंककारी काम समेत भयो। प्रहरीका सवारी साधन मात्रै होइन, आगो निभाउन आएका दमकलमाथि आक्रमण गरियो। यी सबै निन्दनीय र खेदजनक कार्य हुन्। यस्ता घटनामा संलग्नहरूमाथि जोसुकै हुन्, जुनसुकै कभरमा किन नहुन्, कडा प्रशासनिक कारबाही हुन्छ। घटनाको विस्तृत विवरण उपयुक्त समयमा गृहमन्त्रीज्यूले यस सदनमा राख्नुहुनेछ। घटनामा संलग्नहरूमाथि छानबिन सुरु भएको छ। यसका योजनाकार को हुन् र को संलग्न छन्, सरकारले यस सन्दर्भमा छानबिन र अनुसन्धान गरिरहेको छ। विस्तृत प्रतिवेदन पछि आउने मैले बताइसकेको छु। यस घटनाको पृष्ठभूमिमा करिब 1 वर्ष अघिदेखिको घटनालाई अध्ययन गर्नु आवश्यक छ। सरकार व्यवस्था र संविधानप्रति अनास्था, घृणा र भ्रम फैलाउने एउटा तत्त्व त्यसै बेलादेखि क्रियाशील थियो। मौका खोजिरहेको थियो। धर्म, संस्कृति, परम्परा जस्ता संवेदनशील विषयमा अनावश्यक टिप्पणी गरी साम्प्रदायिक सद्भाव बिथोल्ने र खास समुदायमाथि आक्रमणमा उक्साउने काम गर्दै थियो। ऋण तिर्न पर्दैन भन्दै ऋणीहरूको भावनात्मक संवेदनामाथि खेल्ने र बैंक वित्तीय संस्था ध्वस्त पार्ने खेतीमा त्यो तथ्य सक्रिय थियो। यसैबीच पूर्व राजा ज्ञानेन्द्र शाहले गत फागुन 7 गते आफू अघि बढ्ने, साथ देऊ भन्दै वक्तव्यबाजी गर्नुभयो। त्यसको लगत्तै ठाउँ ठाउँमा स्वागत कार्यक्रम राख्दै जनमत भड्काउने काम सुरु गरियो। फागुन 25 गते कथित स्वागत सवारी आयोजना गरियो
र चैत 14 गते समाज बिथोल्न लागि परेका एकजना अवाञ्छित व्यक्तिलाई आफ्नै निवासमा डाकेर कथित जनकमान्डर तोक्नुभयो र हिंसात्मक वारदातका लागि खटाउनुभयो। प्रारम्भिक अध्ययनमा यी सबै घटनाले स्पष्ट पार्छ पूर्व राजा ज्ञानेन्द्र शाहले संविधानको ऐतिहासिक निर्णयपछि भएको सम्झौताको उल्लङ्घन गर्नुभएको छ। त्यतिखेर नागरिकको माननीय हैसियतमा सदस्य, शान्त जीवन बिताउने आसन ग्रहण नागरिकको गर्नुहोस्, समय लिएर कानुनी र बोल्नुहोस्। त्यतिखेर नागरिकको हैसियतमा शान्त जीवन प्रधानमन्त्री बिताउने आफ्नो मन्तव्य नागरिकको रोक्नुहोस् कानुनी र के र संवैधानिक प्रधानमन्त्री- अधिकार प्रयोग गरी व्यापार व्यवसाय सञ्चालन गर्ने पूर्व राष्ट्र प्रमुखको हैसियतमा सरकारले सुरक्षाको प्रबन्ध गर्ने र उहाँलाई नागार्जुन दरबार प्रयोग गर्न र उहाँको मातालाई प्रयोग माननीय गरिरहेको सदस्यहरू, नारायण हिटी दरबार परिसरको भवन यहाँहरू आसन प्रयोग गर्न ग्रहण दिने गर्नुहोस्। सहमति भएको थियो। प्रधानमन्त्रीले समय पाउनु भएको छ, उहाँले हाल बोलिरहनु राष्ट्रिय भएको छ। सभाका माननीय सदस्य एवं तत्कालीन गृहमन्त्री श्री कृष्ण प्रसाद सिटौलाले सरकारको तर्फबाट संवाद व्यवस्थापन गर्नुभएको माननीय छ। सदस्यहरू आसन ग्रहण गर्नुहोस्। आपराधिक घटनामा नियमावलीको होइन, यहाँ संविधान उल्लङ्घन गर्ने व्यवस्था मास्ने कुरासँग म प्रश्न उठाइरहेको छु। माननीय सदस्यहरू आसन ग्रहण गर्नुहोस् र प्रधानमन्त्रीलाई समय बोल्न दिएको छ। सबैले यस यहाँ देशमा सुन्नुहोस्। सबैले संविधान मान्नुपर्छ, व्यवस्था मान्नुपर्छ। हल्ला गरेको भरमा राजनीति र संसद सबैलाई अवरोध गर्ने काम गर्न मिल्दैन। हाल राष्ट्रिय सभाका माननीय सदस्य एवं तत्कालीन गृहमन्त्री श्री कृष्ण प्रसाद सिटौलाले सरकारको तर्फबाट संवाद व्यवस्थापन गर्नुभएको थियो। आपराधिक घटनामा संलग्न कसैले पनि उन्मुक्ति पाउँदैन, पाउनुहुन्न। यसमा पूर्व राजा शाहले पनि उन्मुक्ति पाउनुहुन्न। फेरि राजा बन्छु, व्यवस्था मास्छु भन्नेले यी सबै श्रृङ्खलाबद्ध घटनामा आफ्नो धारणा सार्वजनिक गर्नु पर्दैन। मानिसलाई मर्नलाई दुरुत्साहन गर्ने जनकमान्डर, इतिहासले कुनामा फ्याँकेका व्यक्ति, अभियानका संयोजक, धनजनको क्षति र लुटपाट, शासक बन्ने मनसुबा बोक्ने प्रधानमन्त्रीले व्यक्ति आफ्नो कुरा राखिरहनु भएको छ। चुपचाप कसरी यहाँको हुनुहुन्छ? सहमति असहमति त्यसलाई पछि यी सबै घटनाको के मूल हो त्यो जिम्मेवार समय उहाँ लिएर यहाँले उहाँले राख्न सक्नुहुनेछ। लिनुपर्छ। त्यसैले गर्दा अहिले मान्य सदस्यहरू आसन ग्रहण गरेर केही दिन यो यता प्रधानमन्त्रीलाई दिएको समयमा यहाँहरूले सुन्नुपर्छ। केही दिन यता संसद अवरुद्ध छ। सुशासन र त्यसमा मान्य सदस्यहरू, कम्प्रोमाइज यहाँहरू भएका हल्ला विषयमा गरेर प्रश्न उठ्नु स्वाभाविक छ। हुँदैन। सरकारका यहाँहरूलाई समय पाएपछि यहाँले बोल्न सक्नुहुन्छ, प्रति त्यसकारणले प्रश्न मैले उठाउने वा यहाँहरूलाई अहिले समय समर्थन दिएको गर्ने छैन। आसन स्थल नै ग्रहण गरेर यस बस्नुहोस्। सम्मानित सदन हो। तर अहिले विषय सामान्य छ। एकजना कर्मचारीको विषयमा प्रश्न उठेको छ, सदन अवरुद्ध छ, महत्त्वपूर्ण संसदीय कार्यमा बाधा पुगेको छ। राष्ट्रसेवक कर्मचारीको गुण दोष टिप्पणी गर्ने स्थल चाहिँ यहाँ हो भन्ने मलाई लाग्दैन। त्यसको प्रक्रिया छ। राम्रो काम गर्नेलाई पुरस्कृत गर्ने र दोषीलाई कारवाही गर्ने विधि पनि यसै सदनले निर्धारण गरेको छ। यति चाहिँ भनौँ, सामान्यतः कुनै पनि कर्मचारीबाट विभागीय मन्त्रीले आफूप्रति लोयल्टी फिल गरेन भने वा मन्त्रीप्रति कानुनप्रति लोयल्टी फिल भएन भने वा लोयल्टी राखिएन भने मान्य सदस्य, यहाँलाई समय दिएको छैन, त्यस कारणले यहाँ नबोल्नु होला। मान्य सदस्यहरू आसन गर्नुहोस्। यहाँबाट अनुमति लिएर मात्रै बोल्नको लागि म मान्य सदस्यहरूलाई विशेष निर्देशन गर्दछु। अनुमति नपाइकन तल मान्यहरू कोही पनि नबोल्नुहोस्। अनुमति पाएको प्रधानमन्त्रीले अनुमति पाउनु भएको छ, उहाँको भनाइ सुन्नुहोस्। परीक्षण पनि होला, हुने ठाउँमै होला। त्यो पनि त्यस्तो अवस्थामा सरुवा गर्ने, जगेडामा राख्ने, स्पष्टीकरण माग्ने, नसिहत चेतावनी दिने वा पदमुक्त गर्ने सम्मका काम गरिन्छ। यो अहिलेको सरकारले मात्रै होइन, जहिलेको सरकारले पनि गर्छ। अहिले पनि भएको छ, जहिले पनि भएको छ। चित्त नबुझ्ने पक्षले कानुनी उपचारको हक राख्छ, त्यो पनि हुने गरेको छ, भइरहेको छ। अहिले यस विषय सम्मानित अदालतमा विचाराधीन छ। यसमा थप चर्चा परिचर्चा गर्न विधिसम्मत हुन्न भन्ने यस सम्मानित सदनलाई जानकारी नै छ। त्यसैले यस विषयमा मलाई लाग्छ थप बहस नगरौँ। अहिलेको परिस्थितिमा
ससाना विषयहरूमा ठुलो बहस विवाद चलाउने परिस्थिति पनि होइन, अवस्था पनि छैन। अहिले संविधानको रक्षा, जनताले लडेर ल्याएका अधिकारहरूको रक्षा, लोकतन्त्रको रक्षा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा र त्यसको सफल कार्यान्वयनको समय हो। त्यसका लागि सिङ्गो सदन एक हुनुपर्ने आवश्यकता छ। हामीले सुनेका छौँ व्यवस्थाका विरुद्ध, प्रणालीका विरुद्ध, लोकतन्त्रका विरुद्ध, संविधानका विरुद्ध ललकारेर त्यसलाई नै अस्वीकार गर्ने र त्यसका निम्ति विभिन्न प्रकारका असंवैधानिक, गैर कानुनी र समाजलाई नोक्सान पुर्ने गम्भीर अपराधिक क्रियाकलाप गर्ने सम्मका क्रियाकलापहरू भइरहेका छन्। यस्तो बेलामा सिङ्गै समाज गम्भीर हुन पर्दछ। यस्तो बेलामा सिङ्गै समाज गम्भीर भएर यस्ता कुराहरूलाई रोक्न पर्दछ। हाम्रो ध्यान त्यतापट्टि जानुपर्छ भन्ने मलाई लागेको छ। कहीँ कतै सरकारको तर्फबाट कुनै काममा या कुनै नीतिमा, कुनै व्यवहारमा कहीँ कमी कमजोरी भएको छ भने सरकार आलोचना सुन्न तयार छ, तर ती आलोचनाहरू संविधान र व्यवस्थाका कानुनका दायराभित्र र सामाजिक मूल्य मान्यताका दायराभित्र हुनुपर्दछ। जथाभावी भ्रम फैलाउने, जथाभावी क्रियाकलाप गर्ने, जथाभावी बोल्ने जस्ता कुराहरू यो कहीँ पनि स्वीकार्य। संविधानको शपथ लिएर आउने अनि संविधान मास्ने क्रियाकलापमा लाग्ने कुरा शपथ विपरीतको कुरा हो, नैतिकता विपरीतको कुरा हो। त्यसकारण शपथ विपरीत जानु हुँदैन। नेपालको संविधानको शपथ हामी सबैले उभिएर लिएका हौँ। संविधानको शपथ लिने अनि संविधानकै खिलाफ जान्छु भन्ने, संविधानको भन्दा माथि शपथ कसैले देश र जनताका नाममा लिएका हुँला, कसैले ईश्वरका नाममा लिएका हुँला। ईश्वरका नाममा शपथ लिएर, संविधानको शपथ लिएर, ईश्वरका नाममा कसम खाएर त्यस विपरीत चल्न मिल्छ नैतिकताले? त्यसो भएर म सबैको ध्यान आकर्षण गर्न चाहन्छु। हामी एउटा थिति, एउटा मर्यादा, एउटा सामाजिक मर्यादामा बसौँ। अहिले यति नै भनौँ। धन्यवाद। सबैलाई धन्यवाद।